तिमले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो। मैले त थाहै नि, अब 26-27 भयो र पनि आफूले आफूलाई चाहिँ बच्चै छु जस्तो चाहिँ फिल चाहिँ हुन्छ जतिखेर। जीवन साथी तिमीलाई छ मेरो कसम, न छोडिदेऊ यी हातहरू। म त यही नै भन्न आउँछ अरू इन्टरभ्यू त्यसै भनेको छु सायद। मलाई छोड्ने यति ठुलो निर्णय लियो, ए हजुर ए हजुर ए हजुर ए हजुर ए हजुर ए हजुर। मैले बनाएकै त्यस्तै, म छु त्यस्तै, त्यही भएर मैले बनाएकै त्यस्तै। फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको कोसीमा बसी, मत खै के भनु के भनु, मत खै के भनु के भनु, जाऊ उमेर बेची सपना किनेर ल्याऊ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ क्रेजी इन्टरटेनमेन्ट, भिज्यो नेपाल टिभी, जमरको इन्टरटेनमेन्ट, एचके ट्युब नेपाल र राष्ट्रिय टिभीमा। दर्शकवृन्द, सदाझैँ आज पनि हामीले एउटा नौलो र फरक प्रतिभालाई लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आज हामी मोरङको पत्रीसञ्चारी नगरपालिकाभित्र नै छौँ। हामी स्थानीय क्षेत्रलाई प्रवर्धन गर्दै स्थानीय कलाकारहरूलाई मुख्य प्राथमिकता दिने जमर्को साथमा यतिखेर हामी पत्रीसञ्चारी वार्ड नम्बर 9 रहेको लभ डाँडा क्षेत्रको आसपासमा रहेका छौँ। मेरो छेउमा एकजना सुन्दरी हुनुहुन्छ, मुसु मुसु हाँस्दै। लभ डाँडा भन्ने बित्तिकै त्यस्तो नेगेटिभ पनि सोचि नहाल्नु होला, हामी यहाँ उहाँको प्रतिभालाई चाहिँ उजागर गर्ने उद्देश्यले उपस्थित भएका छौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम? मेरो नाम चाहिँ सपना श्रेष्ठ। सपना श्रेष्ठ, हजुर। हजुरको स्वरमा एकदमै जादु छ, जादुमय स्वरको धनी हुनुहुन्छ भन्ने सुनेको थिएँ है, र अरू अरू अन्तर्वार्ताहरूमा पनि देखेको थिएँ। गायन आजभन्दा केही दिन अगाडि भएको थियो है। गायन क्षेत्र के जस्तो लाग्छ हजुरलाई, जस्तै एउटा गाउने कला? हजुर, एकदम राम्रो लाग्छ मलाई चाहिँ, एकदमै राम्रो लाग्छ। सानैदेखि अब गाएर होला त्यसैमाथि होइन भएर होला, एकदम मनपर्छ मलाई। हजुर गाउनमा मात्र होइन नृत्य गर्नु पनि अब्बल हुनुहुन्छ भन्ने सुनेको थिएँ। हजुर हजुर, त्यस्तै भन्नुपर्छ सकेसम्म। हजुर, त्यो दुइटै। अहिले तपाईँ गायनमा बढी व्यस्त हुनुहुन्छ कि नृत्यमा? म गायनतिरै छु। गायनमै हुनुहुन्छ है। ढिला नगरिकन अब हजुरको प्रतिभालाई नै सुरु गरौँ होला। हजुर हुन्छ। हजुर, कुन गीत गाउन चाहनुहुन्छ अब दर्शक श्रोताहरूलाई, कुन सुनाउन चाहनुहुन्छ? अब म त अब अहिले हाम्रो रचना विमानजीले गाउनु भएको त्यो फोटो फ्रेमबाटै सुरुवात गर्न चाहन्छु। हजुर हजुर, काउन्ट गरौँ। काउन्ट 1, 2, 3 गो। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फिरिममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिरिममा सधैँ उस्तै नहुने यो माया पिरिममा। हजुर, एकदमै मिठो स्वर छ है। हजुर, हजुर, त्यस्तै अब हजुरको आवाज पनि हामी बिस्तारै सुन्दै जानेछौँ होइन। त्योभन्दा अगाडि चाहिँ हजुरको पारिवारिक कुरातिर छिरौँ हामी। हजुर, हजुरको घरमा को को हुनुहुन्छ? मम्मी अनि भाइ अनि नानी म। नानी म विवाह पनि भइसक्यो। यति सुन्दरी यति राम्री भर्खरै कलकलाउँदो जवान जस्तो उमेर है, कति चाँडै विवाह गर्नुभयो कि क्या हो? हजुर, टिनेज उमेरमै भयो भन्नु न, 17-18 त्यही उमेरमा विवाह भयो। अहिले नानीहरू हुनुहुन्छ भन्नुभयो, कतिमा पढ्दै हुनुहुन्छ, कति वर्षको हुनुहुन्छ? 2 पढ्दैछु, छोरी चाहिँ। छोरी हुनुहुन्छ, 2 भनेपछि एकदमै म्याच्योर भइसक्नुभयो।
खै उमेरले चाहिँ भयो होला, बट आफ्नो यस्तै गायन क्षेत्र यताउता गर्दा अलिक सानै नै छु जस्तो लाग्छ अब होइन। जेस अब सानो उमेरमै विवाह भयो, नानी पनि बालबच्चा पनि सानो उमेरमै भयो अहिले पनि खासै उमेर त खानु भएको छैन जस्तो लाग्छ। उमेर त खाएँ नि, अब 26-27 भयो र पनि आफूले आफूलाई चाहिँ बच्चै छु जस्तो चाहिँ फिल चाहिँ हुन्छ जतिखेर जस्तो लाग्छ। बच्चा चाहिँ जस्तो फिल हुन्छ। अनि जस्तै हजुरको हस्बेन्ड बाहिर हुनुहुन्छ? बाहिर हुनुहुन्छ। कुन देशमा हुनुहुन्छ? दुबई हुनुहुन्छ। दुबई हुनुहुन्छ। रोजगारीको सिलसिलामा? रोजगारी हजुर के गर्नु अब नेपालमा यस्तै हो। कति भयो उहाँ जानुभएको बाहिर? आउँदै जाँदै गर्नुभएको 6-7 वर्ष भयो। 6-7 वर्ष भयो है। उहाँको कतिको याद आउँछ? पल पल नै आउँछ। उहाँको याद अनि उहाँको सम्झनामा कुनै त्यस्तो गीत सम्झनु भएको छ आफ्नो हस्बेन्डको सम्झनामा? होइन छ नि त। ए लु न त त्यो दर्शक श्रोतालाई नै सुनाइदिउँ र यो भिडियो हजुरको श्रीमानले हेर्दै हुनुहुन्छ भने। यो गाना चाहिँ मैले त्यति धेरै गुनगुनाएको छुइनँ र पनि अब तपाईँले भनिहाल्नुभयो हस्बेन्डको लागि भनेर त्यसैको लागि हेरिन्छ। जीवन साथी तिमीलाई छ मेरो कसम, जीवन साथी तिमीलाई छ मेरो कसम, न छोडिदेऊ यी हातहरू, जनम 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 जनम। यति नै उहाँको लागि। हजुर उहाँको हजुरको श्रीमानले पनि हेरिरहनु भएको छ भने एकदमै गीतले चाहिँ भावुकतातर्फ नै लिएर जाने रहेछ। जस्तै अब हजुर गायन क्षेत्रमा पनि हुनुहुन्छ, नृत्य क्षेत्रमा त अघि कुरा पनि सुने मैले, बाल्य अवस्थादेखि नै एकदमै राम्रो नृत्य गर्नुहुन्थ्यो अरे, अब अहिले पछि वैवाहिक जीवनमा बाँध दिनुभयो, श्रीमानबाट कतिको सपोर्ट छ? होइन उहाँको सपोर्ट त हरेक अब होइन म त यही नै भन्न आउँछ, अरू इन्टरभ्यूमा त्यसै भनेको छु। सायद बिहे गरिसकेपछि आफ्नो श्रीमतीलाई हर कोहीले पनि यस्तोमा चाहिँ सायद दिनु नहोला जस्तो चाहिँ मलाई लाग्छ होइन, र पनि मेरो मनले चाहिँ भन्छ दिनुभए हुन्थ्यो होइन, एकचोटि ट्राई एकचोटि हो होइन, बट अवसर अब मिल्छ जस्तै अवसर अरूले पनि पाउन् गरिदिनुहोस् भन्ने चाहिँ मलाई लाग्छ। र मलाई पनि हस्बेन्डले सुरु सुरुमा त दिनुहुन्न अब होइन, पकाउनुपर्छ होइन, बोल्नु भन्नुपर्छ यस्तो उस्तो टेन्सन नलिनुहोस् भन्नुपर्छ। अनि अहिले चाहिँ हल्का भनौँ न, त्यति धेरै त अझै पनि हुनु न 7 दिन भएको छैन, र पनि अहिले चाहिँ अलिअलि हल्का दिनु भएको छ, खुसी लाग्छ। पहिले चाहिँ त्यसो हजुरलाई साथ नदेखी अवस्था थियो, के भन्नुहुन्थ्यो श्रीमानले हजुरले गाउँदा नाच्दा? हुनु अब हुँदैन भन्नुहुन्थ्यो नि अब हजुर, अब त कसैको बुहारी भइसकेको मान्छे हो होइन श्रीमती, त्यो बाटो अब नअप्ना भन्नुहुन्थ्यो, नगर नि मलाई मन पर्दैन भन्नुहुन्थ्यो। अब जस्तै अहिलेसम्ममा हजुरले अन्तर्वार्ताहरू दिइरहनु भएको छ, गीत निकाल्ने त्यस्तो फ्युचर प्लानहरू कति रहर्छ नि? अब र पनि सोचे जस्तो भएको छैन, अब हुन्छ कि भन्ने ठुलो आशा छ, धेरै नै छ। अब हजुरहरू यसरी दुःख गरेर यसरी आइदिनु भएको छ, मेरो भिडियो बनाइदिनु भएको छ, अब सबै श्रोताहरूले सबै देशभरि हेर्नुहुन्छ होला, उहाँहरूलाई अब मन परेन भने पनि एकदमै मन पराइदिनुहोस् भन्छु, अनि मलाई माया गरिदिनुहोस् भनेर। त्यति हुँदा त हुन्छ होला, सायद पाउँछु कि जस्तो लाग्छ। फेरि हजुर हजुरको स्वर पनि एकदम मिठो छ, त्यो मिठो स्वर हामी हाम्रो विभिन्न युट्युब च्यानलहरू मार्फत सो च्यानलको स्क्रिन मार्फत सेयर गरिरहेको अवस्था छ, दर्शक श्रोताहरूको लागि हजुरको आवाजलाई नै गुनगुनाइदिउँ दर्शक श्रोताहरूको कानमा है। अब कुन गीत गाउनुहुन्छ? हाम्रो मेलिना राईज्यूले गाउनुभएको, फेरि काउन्ट गरौँ है। काउन्ट 3-2-1 गो। मैले भन्दा धेरै माया दिइहोला राता, म भन्दा नि धेरै राम्री थिइहोला राता, मैले भन्दा धेरै माया दिइहोला राता।
ता मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दी धोका तिमी धोकेबाज भयो, धोका दी धोका तिमी धोकेबाज भयो। मा भन्दा नि धेरै राम्री थी होला र त। एकदमै मिठो स्वर सुनाउनु भयो, मिठो आवाजको साथमा मेलना राईज्यूको गीत सुनाउनु भयो। अब कुन गीत सुनाउन चाहनुहुन्छ? हजुरको आवाजलाई नै मुख्य प्राथमिकता दिइरहेका हुन्छ। अब चाहिँ मेरो मैले गायिका फलो गर्ने भनेकै मैले अन्जु पन्थाज्यू र मिलिना राईज्यू हो। मिलिना राईज्यूको गाएँ। अब म अन्जु पन्थाज्यूको पुरानै हो होइन, आधुनिक सङ्ग गाउन गइरहेछु। 3, 2, 1 गो। टाढा टाढा नजाऊ तिमी, फर्खिएरै मन थाक्ने छ। टाढा टाढा नजाऊ तिमी, फर्खिएरै मन थाक्ने छ। साथ सम्झेर आँखाबाट, साथ सम्झेर आँखाबाट आँसुका मुहान छल्की झर्ने छ। टाढा टाढा नजाऊ तिमी, पर्खिएरै मन थाक्ने छ। थ्याङ्क यू। हजुर शब्द पनि लेख्नुहुन्छ कि? शब्द लेख्छु। हजुर एकदमै मल्टी ट्यालेन्ट हुनुहुन्छ, नृत्य गायन शब्द लेखन। हजुर अब अहिलेसम्म चाहिँ अलिकति प्लेटफर्म अलिकति ठाउँमा छैन, यस्तै गाउँ बेस गाउँमै हुर्केँ। सानैदेखि मेलापात गर्दा गर्दै बालापन पनि बित्यो, अब सानैबाट बिहे पनि भयो, त्यत्तिकै पनि यस्तो भइरहेछ। त्यही हो अब। अनि भनेपछि अब हजुरले लेख्नुभएको शब्द आफैले कम्पोज पनि गर्नुभयो होला? हजुर मैले आफैले आजभन्दा 4 वर्ष अगाडि लेखेको सङ्ग छ। के सुरु गरौँ? कम्पोज याद छ भने? हजुर एकदम याद छ। हजुर सुरु गरौँ न त। हस् त। 3, 2, 1 गो। ए हजुर ए हजुर, ए हजुर ए हजुर, ए हजुर ए हजुर, ए हजुर ए हजुर, मलाई माया गर्नु है, सँगै जिउनु मर्नु है। मलाई माया गर्नु है, सँगै जिउनु मर्नु है। साथ फेरोको त्यो वचन सबै पुरा गर्नु है। साथ फेरोको त्यो वचन सबै पुरा गर्नु है। ए हजुर ए हजुर ए हजुर ए हजुर। एकदमै यो फिमेल भर्जनै मात्र है? हजुर फिमेल भर्जन मात्र। शब्द पनि एकदमै राम्रो चयन गर्नुभएको रहेछ, कम्पोज पनि राम्रै गर्नुभएको रहेछ है। यो गीतलाई रेकर्ड गराउने कस्तो प्लानिङहरू यस्तो छ? यो गाना चाहिँ मैले पुरै लेखिसकेको छुइनँ होइन, त्यही भएर आजभन्दा 4 वर्ष अगाडि त्यो हुन्छ नि आफ्नो त्यो मोड के आएर मैले एकदम गानाहरू चाहिँ बेसी लेखेँ। 2-4 वटासम्म मैले हुनुहुन्छ नि सुरुवात चाहिँ गरेँ अनि तर पुरा गर्न सकेको छुइनँ, गरेको छुइनँ। अनि अहिले चाहिँ म एकदम गर्नु खोजिरहेको छु, अलिक सकिरहेको छैन। त्यही अनि अब अरू पनि त्यस्तो कुनै कम्पोज गर्दै लेख्दै गरेको गीत छ त्यो पनि दर्शक श्रोताहरूलाई सुनाइदिउँ न। हजुर अक्कै भइहाल्छ नि। धेरै माया गर्छु तिमीलाई भन्न सक्दिन, यति धेरै माया गर्छु गर्न सक्दिन, किन किन माया लाग्छ भुल्न सक्दिन, भुल्न सक्दिन हो, भुल्न सक्दिन, भुल्न सक्दिन। तिमी बिना जीवन मेरो काटु कसो गरी, तिम्रै हो यो मन मोटो ढाँटु कसो गरी। तिमी सँगै जिउने मर्ने कल्पनामा गर्छु,
तिमीलाई पाइन भने तडपिएरै मर्छु, फुल बिनाको पात सरी ओइलाइरै झर्छु, ओइलाइरै झर्छु, हो ओइलाइरै झर्छु, ओइलाइरै झर्छु। हजुर, एकदमै मिठो आवाज छ, चिसो लागे जस्तो फिल भएको छ, मलाई पनि खोकी पनि छोडिरहेको छ है। अब हजुरले यति राम्रो राम्रो अब यो प्रेमिल जोडीहरूको लागि हजुरले कम्पोज गर्नुभएको गीत है, यो चाहिँ हजुरले आफ्नै प्रेमलाई आधार बनाएर बनाउनु भयो कि देखेको प्रेमलाई चाहिँ अरू कसैको लभ स्टोरी सुनेर यो गीतलाई कम्पोज गर्नुभयो? होइन, अब बिहे नै म्यारिड भइसकेको थियो होइन, त्यो अब आफ्नो पनि कसरी गरेर, मतलब बिहे भइसकेपछि हाम्रो भिनाजुसँगको प्रेम सम्बन्धलाई चाहिँ कल्पना गरेर परिकल्पना, कहाँ जाने हो ए परदेशी दा, कहाँ जाने हो ए परदेशी दाइ, मलाई पनि सँगै लैजाऊ कुरी बस्छु हाय, मलाई पनि सँगै लैजाऊ कुरी बस्छु हाय, कहाँ जाने हो ए परदेशी दाइ। हजुर, एकदमै श्रीमानलाई दाई भनेर लेख्नु भयो नि शब्द, होइन एउटा होइन, यो चाहिँ त्यस्तै दाई शब्दमा थियो, शब्दमा है, होइन। अहिले प्राय विवाहित जोडीहरूको पनि संवाद सुन्नुपर्छ, दाई दिदी बहिनी है, कसैले भाउजू भनेर बोलाउनु है, मायाले अनेकै उपनाम दिने गरिन्छ। हजुरलाई चाहिँ के भनेर बोलाउनुहुन्छ हजुरको श्रीमानले? त्यस्तो त छैन, त्यस्तो छैन, मायाले जे बोलाउनु भयो नि एक्सेप्ट गरेकै छ अहिले। होइन, बडी चाहिँ के भनेर बोलाउनुहुन्छ? जस्तै तपाईँको नाम सपना, सपना भन्नु जानु भन्नुहुन्छ है, अनि हजुरले श्रीमानलाई जाना भन्छ, जाना है। एकदमै रमाइलो फन्नी तरिकाकै हुँदो रहेछ बिनाजु पनि, मैले बनाएकै त्यस्तै त्यही भएर मैले बनाएकै त्यस्तै। एकदमै बिनाजु पनि दङ्ग हुनुहुन्छ होला हजुर जस्तो कुशल श्रीमती अथवा गृहिणी पाउनु भएको होला। हजुर कतिको खुसी हुनुहुन्छ बिनाजुसँग? एकदमै खुसी छु, उहाँले खुसी राख्नुभएको छ, माया दिनुभएको छ, मात्रै अलिकति यो लाइनमा चाहिँ साथ फुल्ली सपोर्ट दिनुभएदेखि चाहिँ अझ बेसी खुसी हुन्थे। मतलब अब यसरी हजुरको अन्तर्वार्ताहरू आइरहेको छ होइन, हजुरको हस्बेन्डले पनि हेरिरहनु भएको छ अन्तर्वार्ताहरू, कस्तो प्रतिक्रिया दिनुहुन्छ उहाँले? अब सपना गीत रेकर्ड गर्नुपर्छ भन्नुहुन्छ कि होइन सपना अब गीत रेकर्ड अहिले नगरौँ भन्नेतिर जानुहुन्छ बिनाजु पछिल्लो समय? हजुर, अब अहिले नै चाहिँ अलिक नगरिहाले हुन्थ्यो भन्नुहुन्छ, अहिले यति नै सीमित, अहिले केही केही समयको लागि यति नै सीमित, हजुर सीमित भन्नुहुन्छ, म चाहिँ अलिकति उहाँलाई फोर्स गर्छु, गर्ने गर्छु भनेर। भोइस एकदमै राम्रो छ हजुरको, त्यस्तो कुनै अहिलेसम्म अवसरहरू जस्तै गाउनुपर्छ? अब अन्तर्वार्ताहरू बाहिरिरहेका छन्, आवाज सुनिरहेको छ, हजुरलाई स्विच हुने, हजुरको भोइसमा म्याच हुने कुनै शब्दहरू भए कुनै सङ्गीतकार ज्यूहरूले अब चाहिँ गीत गाउनु पर्छ है सपनाहरू, हजुरको भोइस चाहियो भन्दाखेरि हजुर के गर्नुहुन्छ? त्यो अवस्थामा घर परिवार सबैले साथ दिनुहुन्छ? अब हामी निकै नै कुराकानीमा अघि बढिसकेको अवस्था छ होइन, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ, जाँदा जाँदै दर्शक श्रोताहरूलाई फुलबुट्टे साडी एकदमै राम्रो गाउनुहुन्छ भन्ने सुनेको थिएँ मैले, हो अहिलेको एकदमै चलेको गीत। हजुर हजुर, त्यति साह्रो त गएको छैन, धेरै सुन्छु, जता पनि बजिरहेको छ र पनि त्यही बजेकै भरमा चाहिँ मैले होइन त्यही गाउँछु। अब हजुरले रिक्वेस्ट गरिहाल्नु भयो, हाम्रो मिलन अमात्याजीले गाउनु भएको फुलबुट्टे साडी सपक कपारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भयो, फुलबुट्टे साडी सपक कपारी पछ्यौरी मलमलको कौसीमा बसी
तिमीलाई हेर्दा मन मेरो हलचल हजुर नाच्नु पनि अब्बल होइन अब कार्यक्रमको अन्तिम चरणमा त आएको छौँ भने हजुर गाउँदै पनि एक्सप्रेसन दिइरहनु भएको थियो त्यस्तो कुनै गीत छ हजुरले गाउँदै अथवा नृत्य पनि गर्न सक्ने त्यस्तो कुनै गीत छ आज फरक टेस्टको साथ फरक अन्तर्वार्ता फरक भिडियोमा प्रस्तुत गरौँ न त त्यस्तो कुनै गीत कम्पोज अथवा त्यस्तो कुनै सक्नुहुन्छ भने तयारी छ भने त्यो गाउँदै अलिक बढी एक्सप्रेसन दिने गीतहरू हुन्छ नि जुन नाचेर अलिक बढी एक्सप्रेसन जिउहरू हल्लाउने त्यो टाइपको छ फोनमा बोक्नु छनु त धेरै होइन त्यस्तो छनु त छ होइन धेरै छ तर पनि मैले त्यति धेरै गएको छुइनँ हजुर त्यही भएर अहिले यो मौसम होइन यतिखेरको वातावरणलाई उयो गरेर चाहिँ म पुरै गाना गर्छु नृत्य पनि गर्नुहुन्छ है अलिअलि पछाडि सारेर हजुरलाई खुवाइदिएँ मैले हजुर सुरु गर्नुहोस् काउन्ट गरौँ ए सुरु गरिसक्नु भएको थियो यो मौसम यही भन्छ यो मन यही भन्छ तिम्रो आँखाको गजल बनु तिम्रो मायामा पागल बनु मत खै के भनु के भनु मत खै के भनु के भनु माया गरिरहु माया गरिरहु माया गरिरहु माया गरिरहु माया गरिरहु माया गरिरहु यो मौसम हजुर एकदमै धन्यवाद हजुरलाई होइन हामी अब भने दर्शक श्रोताहरूलाई धेरै बेर उहाँको प्रतिभा देखाइराख्दैनौँ नै भन्न चाहन्छु होइन जाँदा जाँदै मैले हजुरलाई सोध्न छुटाएका कुरा अथवा हजुरलाई दर्शक श्रोताहरूलाई यो गीत चाहिँ म सुनाउन चाहन्थेँ भाइले सुनाउन दिन अवसर दिनु भएन भन्ने त्यस्तो कुनै गीतहरू छन् अथवा मैले सोध्न छुटाएका केही कुराहरूको छन् भने त्यो दर्शक श्रोताहरूलाई अहिलेसम्ममा जति इन्टरभ्यू दिए त्यतिमध्येमा चाहिँ मेरो हाम्रो अहिले मैले गएको मध्येमा चाहिँ अब सायद मेरो लागि चाहिँ लाग्छ मैले सबै बेस्ट गरेको छु होइन दिएको छु र पनि अहिलेसम्ममा चाहिँ हाम्रो इन्टरभ्यू दाजुहरूले पनि यो गाना चाहिँ एकदमै मिठो लागेर चाहिँ हामी आयौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो त्यही गाना चाहिँ हाम्रो भर्खर भर्खरै हो फोटो खिचेर राख भन्नेबाट हाम्रो मेलिना मैनालीले गाउनुभएको थोरै अगाडिको है जाओ उमेर बेची सपना किनेर ल्याओ आँसुका कलशको साइत गरेर जाओ महु प्रेम धागो चंगा भएर जाओ हिमताल हुमा तिम्रै तिमी गंगा भएर जाओ थैंक यू हजुर धन्यवाद हजुरलाई हजुरको यति व्यस्त समय हामीलाई प्रदान गर्नुभएकोमा आदरणीय दर्शकवृन्द यहाँहरूलाई हाम्रो पत्रिशनिचरे कि चेलीको आवाज कस्तो लाग्यो उहाँको प्रतिभा कस्तो लाग्यो तल रहेको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन भने नछुटाउनु होला।